बाबुरामजीसँग मेरो श्रीमानको कुरा भएको अनि त्यताबाट पनि यो ठिकै छ भन्ने कुरा भएको यो कार्यक्रम भएको हुनाले र रविजीले पनि भनेको का आधारबाट लिडरहरू चाहिँ भएन अब त्यसो भन्दाखेरि बाबुरामजी हुनु भएन भनेर मैले भने होइन है साझा पार्टीका नेता भएनन् भने होइन लिडर अनि त्यसपछि गिठी ओसार्ने लिडर जङ्गल मास्ने लिडर त्यस्तै लिडरहरू अब भनौँ भने त्यसरी अर्कालाई होच्याएर भन्न त मिल्दैन हाउसमै त्यस्तै लिडर भन्छन् पत्रिकामा त्यही पढ्न पाइन्छ लिडर त्यस्तै त्यस्तै अब त्यस्तो लिडरले त अब के होला मुलुक त्यही पढेको हुनु पऱ्यो जानेको हुनु पऱ्यो अनि त्यसपछि संसारको कुराहरू बोल्न सक्नु पऱ्यो पैसा र बल भएका पार्टीले मात्रै चुनाव जित्ने अर्को पार्टीमा चाहिँ जस्तै राम्रो मान्छे भए पनि त्यसले हार्ने फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा एनटिभी सुपरहिट सिनेमा अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपरान्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD हेर्न नभुल्नु होला मार्केटेड बाई रेडियो लिंक एडवर्टाइजिंग रविन्द्र मिश्रज्यू रवि लामिछानेज्यू र यो कार्यक्रम सञ्चालन गर्ने टिम र यहाँ उपस्थित हुनुभएका पत्रकार बन्धुहरू मिडिया पर्सनहरू मलाई रविजीले दुईचोटि भेट्नु भएको छ पहिलो भेट आजभन्दा एक दुई महिना अगाडि भएको होला त्योभन्दा पहिले मैले रविजीलाई कहाँ देखेको थिएँ अरे बालुघाट यो घाटवटेनीको पोस्टरमा त्योभन्दा पहिले कहिले पनि देखेको थिएन र उहाँले पहिलोपट्टि भेटमै यो कुरा गर्नुभयो र दोस्रो हिजो अस्ति फेरि भेटेर कुरा भएको हो अब म कस्तो अप्ठ्यारोमा छु भनेदेखि दुईजना नेता हुनुहुन्छ म चाहिँ फेरि कहिले नेतागिरी नगरे मान्छे परेँ विद्यार्थी राजनीति चाहिँ गरे परेँ त्योभन्दा पछि चाहिँ खालि वकालत र न्यायाधीश भएको मान्छे परे मैले जे होस् बाबुरामजीसँग मेरो श्रीमानको कुरा भएको अनि त्यताबाट पनि यो ठिकै छ भन्ने कुरा भएको यो कार्यक्रम भएको हुनाले र रविजीले पनि भनेको का आधारबाट अब हामी त्यसै पनि खाली बसेको कहीँ न कहीँ सहयोग गर्नुपर्छ भनेर म यो कार्यक्रममा भएँ मलाई एउटा कस्तो मुलुकमा मैले सिचुएसन देखाएको छु भने मुलुक पनि छ बहुत राम्रो छ यसो हेर्दाखेरि राम्रो मान्छेको हातमा परे अब स्विजरल्यान्ड नै हुने खालको मुलुक छन् नेताहरूले पूर्व नेताहरूले स्विजरल्यान्ड बनाउने कल्पना पनि परिकल्पना गर्नुभयो त्यसै जानुभयो हामी कहाँ लिडरहरू पनि प्रशस्त हुनुहुन्छ नभएको होइन अभाव हो तर मुलुकको उन्नति किन हुन सक्दैन भन्ने प्रश्न चाहिँ बेला बेलामा उठ्ने गर्छ हामीलाई पनि लाग्छ किन हुँदैन सबै कुरो हुँदाहुँदै किन भइरहेको छैन त्यो भयो हामीलाई पनि लाग्यो हो त्यसै कारण कता कता एउटा प्रश्न त उब्जिएको छ कि लिडरहरू चाहिँ भएनन् अब त्यसो भन्दाखेरि बाबुरामजी हुनु भएन भनेर मैले भने होइन है साझा पार्टीका नेता भएनन् भने होइन राम्रा लिडरहरू पनि हुनुहुन्छ नभएको होइन एक बेला थियो जहाँ विश्वेश्वर प्रसाद कोइराला कृष्णप्रसाद भट्टराईहरू हुनुभयो मनमोहन अधिकारीजीहरू हुनुभयो एक से एक पानी पनि पिएर पानी मात्र पिएर दुःख गरेर खिएर अनेक गरेर उनीहरूले यो मुलुकमा एउटा आजादी स्वतन्त्रताहरू ल्याएका हुन् अब अहिले आएर चाहिँ वास्तवमा अहिले हाम्रो बाबुरामजीले भने जस्तो साझा पार्टीको हाम्रो रविन्द्रजीहरूले भने जस्तो वास्तवमा लिडरसिपको बारेमा चाहिँ अलिकति यो अलिक ओह्रालो लागेको हो कि अहिले त लिडरहरू कस्ता लिडर आयो भने बालुवा खानीका नेताहरू चाहिँ लिडर अनि त्यसपछि गिठी ओसार्ने लिडर जङ्गल मास्ने लिडर त्यस्तै लिडरहरू अब भनौँ भने त्यसरी अर्कालाई होच्याएर भन्न त मिल्दैन म पनि त्यस्तो स्वभावको मान्छे त होइन हाउसमै त्यस्तै लिडर भन्छन् पत्रिकामा त्यही पढ्न पाइन्छ लिडर त्यस्तै त्यस्तै अब त्यस्तो लिडरले त अब के होला मुलुक त्यसकारण यो कार्यक्रम लाई म के भने शुभकामना पनि दिन्छु म आफै पार्टिसिपेसन पनि गर्दैछु यसमा एउटा न्यायाधीशको भूमिकामा
म एउटा न्यायाधीश न्यायाधीशको भूमिकामा रहेर मैले काम गर्नुपर्ने मैले पनि प्रतिबद्धता जनाएँ र खासमा वास्तवमा यहाँ लिडरको आवश्यकता छ लिडरलाई अब अहिलेको लिडरहरू जस्तो के भने अहिले त केही त राम्रै पनि छन् लिडर नभएका कोही त भुइँफुट्टा लिडर छन् पैसा कमाउने हिसाबले पछि लागेका लिडर छन् एसएलसी पास छैनन् नेताका पछाडि कुदेर करोडौँ करोडौँका घर किनेका छन् बङ्गला किनेका छन् कार चढेर कुदेका छन् अब त्यो प्रवृत्ति छ त्यो प्रवृत्तिले त हामीलाई काम दिँदैन लिडर त कस्तो भनेदेखि सबै कुराको अध्ययन गरेको हुनु पर्यो पहिले पहिले थियो पहिले सङ्घर्ष गर्थे कम्युनिस्ट पार्टीकै लिडरहरूले पनि खुब पढ्थे एकदमै उनीहरूको तालिम हुन्थ्यो पढाउँथ्यो त्यो सब छैन अहिले त्यो पढेको हुनु पर्यो जानेको हुनु पर्यो अनि त्यसपछि संसारको कुराहरू बोल्न सक्नु पर्यो मानिसलाई प्रभाव पार्न सक्नु पर्यो रविन्द्रजीले भने जस्तै म अलिकति कुरा थप्छु यहाँनिर लोभ मोह माया पाप भन्ने कुरा चाहिँ भएन है लिडरमा मैले यो गर्न हुँदैन म चाहिँ एउटा के भन्दै अब जब लिडर हो भने लिडरको त मैले साइकोलोजी पढेको ग्रेजुएसनसम्म लिडरको एउटा कस्तो हुन्छ भने लिडर इज जस्ट लाइक ए फादर त्यो सबैको एउटा बाउ जस्तो व्यक्ति हुन्छ उसले त्यो रोल भूमिका जतिकै उमेरको किन नहोस् तर बाउको भूमिका निर्वाह गरेको हुन्छ ऊ जनताको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा बाउको रूपमा चाहिँ अभिभावकको रूपमा हुन्छ लिडर शोषण गर्ने लिडर हुँदैन त्यसैले लिडर भनेको त ठुलो कुरो हो नेता भनेको त नेता किन मान्छ मान्छेले त्यो मान्छेमा केही गुण हुन्छ तब न नेता नभए त सबै नेता हुने हो त्यसैले गर्दाखेरि त्यो वास्तवमा उहाँहरूले जो रविजीले अघि भन्नुभयो अथवा कार्यक्रमको जुन जो आयोजकले जुन कुरा यहाँ राख्नुभयो खास कुरो के हो भन्दाखेरि लिडरहरूलाई पनि पोलिटिक्स गर्नेहरूलाई पनि तालिमको जरुरत छ एकदम तालिमको जरुरत मैले न्यायाधीश हुँदाखेरि पनि जसरी जुडिसियरीमा हस्तक्षेप हुन्थ्यो म बारम्बार भन्थेँ वकिलहरूलाई तिमीहरू गएर यो पोलिटिसियनलाई खुस खुस कुरा लाउने होइन यिनलाई एक ठाउँमा राखेर तालिम दिउँ जुडिसियरीसँग पोलिटिसियनको रिलेसन कस्तो हुनुपर्दछ पोलिटिसियनहरूले जुडिसियरीको बारेमा कसरी अन्डरस्ट्यान्ड गर्ने गएर बरु पढाउ क्लास लेख्नु तिन दिन चार दिन गएर एउटा चाहिँ के छ भने सेमिनार जस्तो गरेर क्लास लेऊ यिनलाई दिमागमा हालिदेऊ त्यो कुरा थाहा भएर पनि नथाहा पाए जस्तो गर्ने जुन चरित्र छ त्यसमा विकास गर्नु भनेर त्यो त्यो चरित्रलाई चाहिँ ऊ गर कमसेकम भनेर चाहिँ म भन्थेँ त्यसैले सबैलाई कोही जन्मेर जान्ने हुँदैन सबैलाई सिकाउनु पर्छ र खास हो केही मानिसहरू आएर त्यसलाई तालिम दिएर बारम्बार जस्तो कौन बनेगा करोडपति भनौँ अथवादेखि यहाँ गायकहरू जो हामी इन्डियन टेलिभिजनमा देख्छौँ नि छानिने तिनले गाएका आधारबाट त्यो सबै ट्रेनिङबाटै हुने हो त तालिम दिएर उनीहरूलाई सबै जानकारी दिने हो सबै कुरा उनीहरूले ज्ञान पाए अनुभव पाए भने र अब ए वान ए नम्बर वान टू थ्री फोरमा आयो भने उनीहरूमा पनि एउटा के भने आत्मविकास हुन्छ भित्रदेखि र छिट्टै म लायक छु लिडर बन्नलाई भन्ने एउटा विश्वास हुन्छ र उसमा के भनेदेखि लोभमा मोह माया यो हुनुहुँदैन भन्ने खेर कुराको पनि हुन्छ र उसलाई जुन किसिमको एउटा पुरस्कार दिन्छ त्यसको सदुपयोग गर्न सक्यो भने आर्थिक रूपबाट ऊ निर्भर हुन्छ र साथसाथै के हुन्छ भने यसबाट जनतालाई पनि तालिम हुन्छ अहिले जो छ नि पैसा र बल भएका पार्टीले मात्रै चुनाव जित्ने अर्को पार्टीमा चाहिँ जस्तै राम्रो मान्छे भए पनि त्यसले हार्ने यो प्रवृत्तिको अन्त्य हुन सक्छ यदि त्यस्तो भयो भने र तर यो गर्न त गाह्रो छ तैपनि म एकदम शुभकामना दिन्छु र सफल होस् भन्ने मेरो कामना छ किनभने यदि गर्न सक्यो भने साँच्चै र मेरो पनि के भने आफ्नो तर्फको बल के हुन्छ भने यो कार्यक्रम सफल होस् यसमा चाहिँ भरे नेता लिडर छान्ने बेलामा कुनै पार्टीको चाहिँ फोन आएर मेरा मान्छेलाई जिताउने भन्ने चाहिँ नपरोस् सक्यो भने आफू खुसी यही यही उसको चाहिँ टिमले यही चाहिँ के छ भन्दाखेरि यो लिडरको जुन छ अर्गनाइजेसन यो टिमले चाहिँ आफू खुसी साँच्चै नै योग्य मान्छेलाई दिन सकौँ र कसैको भनसन सुनेन लिडर तयार गर्दाखेरि मेरा पार्टीका चाहिँ कार्यकर्तालाई गर भन्ने चाहिँ यो सुनेन भने बहुत राम्रो हुन्छ र वास्तवमा पहाडमा कुनामा कन्दरामा मधेसमा जङ्गलका छेउका आसपास जुत्ता नलगाएका खान नपाएका भोग भोगे जसमा ट्यालेन्सी हुन्छ त्यो ट्यालेन्सी चाहिँ देखाउने मौका यसमा चाहिँ अवसर चाहिँ मिल्छ म धेरै नबोल्नु
अरूहरूलाई पनि बोल्ने समय दिनुपर्छ। ल यति भन्दै धन्यवाद। अब सयौँ पसल धाउनै पर्दैन, कोटेश्वर एरियाकै लोकप्रिय जेन्स कलेक्सन एमएक्स फेसन वेयर। नेकेड जेन्सको पाइन्ट, ग्राउन्ड जिरोका कपडा, स्पार्क, जोकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एमएक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एक पटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एमएक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, प्रोप्राइटर हरि काफले। मोबाइल नम्बर 98511 61 370। एमएक्स फेसन वेयर, अ कम्प्लिट जेन्स कलेक्सन। Thank you.